मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईँहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले घरमै बसेर मिठो चिकन फ्राई कसरी बनाउने भनेर चिकन फ्राई गर्ने विधि लिएर आएका छौँ। तपाईँलाई चिकन फ्राई कतिको मनपर्छ? चिकन फ्राई अधिकांश ननभेज नेपालीहरूले रुचाउने परिकार हो। हेर्दै खाउँ खाउँ लाग्ने, स्वादिलो हुने भएकाले पनि अधिकांशले चिकन फ्राई रुचाउँछन्। आवश्यक सामग्री जुटाउन सक्ने हो भने घरमै पनि यो परिकार सजिलै तयार पार्न सकिन्छ। त्यसैले आज हामी यही चिकन फ्राई घरमै कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त चिकन फ्राई बनाउन चाहिने सामग्रीहरूतर्फ। आधा केजी चिकन, लाम्चो पारेर काटेको प्याज, धनियाँको दाना, दालचिनी र रातो खुर्सानी, लसुन अदुवा बेसार, जिराको धुलो, नुन, जिराको दाना, तोरीको तेल। सुरुवातमा धनियाँको दाना, दालचिनी, रातो खुर्सानीलाई मिक्सरमा ग्राइन्ड गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा तोरीको तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना र प्याज पनि हालेर एकैछिन फ्राई गर्नुहोस्। प्याज फ्राई भइसकेपछि त्यसमा चिकन, नुन र बेसार हालेर फ्राई गर्दै एकछिन छोपेर पकाउनुहोस्। अब चिकनमा आएको पानी हल्का सुकेर पाकेपछि त्यसमा अदुवा, लसुनको पेस्ट र साथै सुरुवातमा ग्राइन्ड गरेको मसला र जिरा धुलो हालेर फेरि 2 मिनट जति छोपेर पकाउनुहोस्। यसरी मसला र चिकन दुवै पाकेपछि तयार भयो एकदमै स्वादिष्ट चिकन फ्राई। तपाईँले अन्त्यमा हरियो धनियाँ पत्ता पनि माथिबाट हालेर खान सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।